सौभाग्य म्यूजिक एल्बम आज मैले हेर्न पाएँ। सायद मलाई लाग्छ त्यो म्युजिक भिडियो जिन्दगीमा मैले पहिलोचोटि यसरी तामिलमा हेर्छु। कहिलेकाहीँ टिभी खोल्दाखेरि देखिने कुरा अलग हो, तर अहिले धेरै जसो टिभी पनि हेर्ने मौका हुँदैन र मैले आफूले कसम खाएर 2048 सालदेखि सिनेमा हलमा अहिलेसम्म पस्या छैन। पहिलोचोटि निर्वाचित भएको 7 दिनपछि एउटा सिनेमा हेर्न जाँदाखेरि कास्टिङकै बेला उठेर आएर कि अहिलेसम्म हलमा पस्या छैन। कहिलेकाहीँ चाहिँ एकदम राम्रो भयो भने त्यसको सिडी पाइयो भने म चाहिँ ल्यापटपमा ल्याएर चाहिँ हेर्ने गरेका छु। त्यस कारणले म चाहिँ कलाप्रति यो सङ्गीतप्रति सिधै आफै नलागे पनि म माया गर्छु र मलाई अहिले पनि एउटा गीत आउँदा यो वनमा फुल्यो फुले फुल भन्ने गीत आउँदा म आफू चाहिँ 8 क्लासमा चाहिँ पढ्दाखेरि 9 क्लासमा पढ्दाखेरि त्यो डाँडामा रमाउँदाखेरिको म अहिले पनि कुनै ठाउँमा सुने भने म त्यो उमेरमा पुग्छु अहिले पनि। अर्कोतिर यो बनेको छ पहराले यो छाती मेरो भन्ने जुन राष्ट्रिय गीत छ त्यसलाई सुनेपछि झन्नै 24 घन्टै सुनिरहँ कि जस्तो पनि लाग्छ। यो राष्ट्रप्रति समर्पणको भावनासँग जोडिएको कारणले अब यहाँहरूले जुन अहिले समाजको यो परिवर्तित प्रसङ्गसँग जोडिएर प्रेम बिना त जीवनै हुँदैन तर योसँग जोडिएर पनि जुन प्रस्तुत गर्नुभएको छ म यहाँहरूको यो कला सङ्गीत र अभिनय लगायत सबै क्षेत्रको म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई यहाँहरू कुनै दिन निराश नहुनुहोला भन्ने मेरो आशा र विश्वास छ। म कोदेखि निराश हुन्छु भन्दा नेपालमा चर्चा कमाएँ तर अमेरिकामा पेट्रोल पम्पमा पेट्रोल भर्न जाने कलाकारदेखि म निराश छु। नेपालमा राम्रै अभिनेत्रीको भूमिका भयो तर डिपार्टमेन्ट स्टोरमा कपडा पट्याउने जाने निराश। मलाई सम्झना आउँछ 48 सालमा म एकजना मेरो मित्र हुनुहुन्थ्यो सांसद, जब उहाँ सांसदबाट हट्नुभयो समय सकियो उहाँ चाहिँ यहाँ घरबारी बेचेर अमेरिका जानुभयो, तेल भर्दा भर्दै मर्नुभयो। मलाई चाहिँ एकजना तपाईँको मित्र मरे अमेरिकामै, मैले भने मलाई श्रद्धा लागेन किनभने उहाँले बसाइ सरेर अमेरिकाको ग्रिन कार्ड होल्डर भएर जिन्दगी सधैँको निम्ति त्यहाँ जानुभएको थियो। त्यस कारण म अहिले पनि भन्न चाहन्छु यो देशलाई माया नगर्नेहरूलाई मैले माया गर्दिनँ। कुन क्षेत्रबाट माया गर्नुहुन्छ त्यो तपाईँको कुरा हो, चाहे धार्मिक क्षेत्रबाट गर्नुहोस्, चाहे सांस्कृतिक क्षेत्रबाट गर्नुहोस्, चाहे प्रशासनिक क्षेत्रबाट गर्नुहोस्, चाहे कलाको क्षेत्रहरूबाट गर्नुहोस्, हरेक क्षेत्रमा नेपालीको कामको कमी छैन र जनताले हरेक क्षेत्रमा राम्रो गर्नेलाई सम्मान गर्छ। घुम्न जानुहोस्, संसार घुम्नुहोस्, आफ्नो प्रस्तुतिको प्रचार गर्नुहोस्, म खुसी हुन्छु। संसारभरि नेपाली चाहिँ गएको म खुसी हुन्छु, तर जता गए उतै हराउनेदेखि चाहिँ म दुःखित हुन्छु। जता गए उतै हराउनेदेखि दुःखित हुन्छु। म अहिले देखिरहेको छु, म आज नाम भन्न चाहन्न, तर नेपाल सरकारले विशिष्ट श्रेणीमा राखेको
अहिले सरकारी पद दिएको सङ्गीतसँग आबद्ध मान्छेलाई किन सरकारले त्यत्रो माया गरेको मान्छेलाई किन ग्रिन कार्ड चाहियो, किन बोकेर बस्ने, अरू देशको संविधानप्रति किन वफादार हुने, नेपालको संविधानप्रति वफादार हुनु पर्दैन। विशिष्ट श्रेणीको प्रज्ञा भनेर दिएका छन् सरकारले, 1-200 कमी होला मन्त्री भन्दा तल, नभए मन्त्री सडकको तल खाइरहेको छ, उसलाई किन ग्रिन कार्ड चाहियो? नेपालप्रति विश्वास छैन, नेपालीप्रति विश्वास छैन। जहाँ भए पनि प्रशासनदेखि सुरु गरेका छु, अब नेपाल सरकारको 1 रुपैयाँ पनि कसैले खाएको छ भने उलाई मैले अरू देशको संविधानप्रति वफादार हुन दिन्न, कि देश छोड्नुहोस् कि विदेश छोड्नुहोस्, कि देश छोड्नुहोस् कि विदेश छोड्नुहोस्, तपाईँलाई रोज्ने अवसर दिएको छु। होइन भने बेलैमा रोज्नु भएन भने लुकाएर राख्नु भयो भने घोक्राउन म जानेको छु, घोक्राएर निकाल्छु। म कसैको अनुहार हेर्नेवाला छैन, त्यसैले अहिले निजामती क्षेत्रबाट प्रवेश गरेर अहिले संविधानमा आवासीय अनुमति कुनै पनि देशको लिनेलाई चाहिँ न नियुक्ति हुनेछ न मनोनयन हुनेछ न राजनीति गर्न पाइनेछ न कुनै पनि सेवामा प्रवेश गर्न पाइने छैन, यो व्यवस्था नयाँ संविधानमा गरिसकेको छ। त्यस कारणले संसार नेपाल हेर्न आउँछन्, नेपालसँग के छैन? सगरमाथा छ, प्राकृतिक मनोरम छ, अनि हामी चाहिँ बाई बाई गरेर हामी परदेशी हुने, घुम्न जाउँ न, पढ्न जाउँ न, केही सिक्न जाउँ, सिकेर त मैले भन्ने गरेको छु, जुन बेला तागदन छ यो देशको निम्ति केही गर्ने, समाजको निम्ति केही गर्ने, त्यो बेला अन्यत्र बस्ने, अनि अब तागत समाप्त भयो केही गर्न नसकिने भयो अनि मर्ने बेलामा चाहिँ त्यहाँ महको लास गाड्नुपर्ने हुन्छ, त्यस कारण नेपाल आउने र तिनलाई एयरपोर्टमा गएर उहाँ त सम्मानित व्यक्ति हुनुहुन्छ भने स्वागत गर्न जानेलाई पनि म मन पराउँदिन, किनभने म प्रष्ट भन्न चाहन्छु, कलाकृति छ भने कलाकृतिको गरौँ, तर उहाँको व्यवहारले किन नेपालीले माया गर्ने? सबै फुत्त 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 चाहिँ जाने हो भने यो नेपाल कसले बनाइदिन्छ? यो देशको समृद्धि को हुन्छ कि विदेशीको मुखमा हामी आ गरेर हात थापेर बस्ने हो? त्यसैले गर्दाखेरि म अहिले पनि भन्न चाहन्छु, मैले भनिरहेको छु, कला क्षेत्रमा रहेकाहरूलाई पनि सम्मान गर्नुपर्छ, राज्यले लगानी गर्नुपर्छ, म पक्षमा छु, भाउ तारिएर चाहिँ अन्यत्र गएर भौतारिने स्थिति बन्न दिनु हुँदैन भन्ने पक्षमा छु। यहाँहरूले म पहिलोचोटि आज कलाकारको बिचमा छु, तपाईँहरूको बिचमा मैले पहिलोचोटि छु, कहिलेकाहीँ आउनुहुन्छ अभिनेताज्यू मेरो क्वार्टरमा आउनुहुन्छ होला, मेरो व्यवहारदेखि कसैलाई चित्त दुख्न पनि सक्छ, तर मैले भन्ने गरेको छु, जब मैले यो कुरा उठाएँ अनि अस्ट्रेलियामा पुतला जलाउन खोजेँ, ब्रिटेनमा पुतला जलाउन लागेको ठाउँमा मैले थाहा पाएँ, मैले भने नेपालीले पुतला जलाउने छैन, भागेको भगुवाप्रति मेरो विश्वासै छैन, जहाँ भाग
भूपु नेपालीले नेपाल बनाउँदैन भाइ भने अस्ति हामी चाहिँ प्लेनमा जाँदैछौँ विराटनगर अगाडि सिटमा राजेश कमालजी हुनुहुन्थ्यो सायद मेरो दोस्रो चोटि भेट होला एकचोटि सामूहिक रूपमा होइन मन्त्रीज्यू हाम्रो भन्दा तपाईँको टेलिभिजनमा पो अनुहार देखिन थाल्यो भनेर भन्नुभयो मैले भने यो अनुहार कालो छ तर नेपालीले मन पराएका छन् भने म त्यसैमा गौरवान्वित छु त्यसैले मैले भन्ने गरेको छु म अरबमा रहेका सम्पूर्ण युवालाई म 10 वर्षभित्र मेरो प्लान अनुसार विधेयकहरू अगाडि सारेको छु सबैलाई नेपालमा काम दिन्छु